यो मानिसमा क्षमता विकास अथवा कसैले वृद्धि विकास भन्छ प्रशिक्षणात्मक कार्यक्रममा यहाँ सहभागी हुनुहुन्छ हजुर अथवा अझ यसो भनौँ मोटिभेसन क्रियाकलापतर्फ यहाँ अग्रसर हुनुभयो मानिसमा उत्प्रेरणा जगाउँदै हुनुहुन्छ खासमा यो आवश्यकता किन पर्यो हाम्रो अन्तिम गन्तव्य भनौँ या हामी सबैको भित्री चाहना भनेको चाहिँ खुसी हुँदो रहेछ सुख नै हुँदो रहेछ त्यो सुख प्राप्तिको लागि मान्छेले सुख कहाँ खोज्ने भन्ने कुरा चाहिँ टुङ्गो नहुँदो रहेछ कोही मान्छेहरू खुसी खोज्दै खाडी मुलुकतिर भौँतारिरहेछ अवश्य छ कोही मानिसहरू खुसी खोज्दै अस्ट्रेलिया पढ्न गएका छन् कोही मान्छेहरू खुसी खोज्दै डिबी गर्दै अमेरिकातिर हानिएका छन् यो हिसाबले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली युवाहरू नेपालप्रति सन्तुष्टि पनि छैनन् खुसी पनि छैनन् भन्ने देखिन्छ अर्कोतर्फ जो ती खुसी खोज्दै खाडी मुलुकमा पसिना रगत बगाएर हिँडिरहेका छन् उनीहरू अथाह खुसी नेपालमै छ भनिरहेका छन् यो परिदृश्यहरूलाई हेर्दाखेरि यो यथार्थलाई हेर्दाखेरि खुसी कहाँ खोज्ने तपाईँलाई आफ्नो परिवारको माया चाहिँ आफ्नो परिवारबाट टाढा भएपछि मात्र बढी लाग्छ बढी याद आउँछ देशबाट पनि टाढा भएपछि जब परदेश पुगिन्छ तब देशको माया धेरै लाग्छ यो धेरै परदेशी साथीहरूले भन्नुभएको छ भएको यति मात्र हो तर जबसम्म आफ्नो जमिनलाई छोडेर तपाईँ आकाशमा उड्नुहुन्न तबसम्म जमिन कस्तो रहेछ भन्ने कुरा देख्दैन विश्वास बिनाको सम्बन्ध भनेको नेटवर्क बिनाको मोबाइल जस्तै हुन्छ यस्ता मोबाइलसँग मानिस केवल गेम मात्र खेल्छन् नमस्कार कैलाश खबरको विशेष बसाइमा छौँ दर्शकवृन्द आजको बसाइ विशेष हुनेछ मान्छे तनावमा किन हुन्छ जिन्दगी जिउनका लागि के गरेर अगाडि बढ्नुपर्छ खालियात आउँछ खालियात जान्छ बस बिचमा मानिस झैझगडा उच्च निच्च होचो किन यस्तो व्यवहार हुन्छ यी कुराहरूलाई खोतल्दै आज हामी यो बसाइलाई सार्थक तुल्याउनेछौँ आजको बसाइमा हुनुहुन्छ विकास देव योञ्जन हामी उहाँसँग कुराकानी गर्दैछौँ विशेष गरी समाज परिवर्तनमा बस्ती परिवर्तनमा मान्छेको विचार परिवर्तनमा उहाँले उल्लेख्य भूमिका खेल्दै आउनुभएको छ त्यसको रहस्य के हो त्यो हामी जान्न चाहिरहेका छौँ आजको बसाइ हामी विशेष बनाउँदैछौँ यहाँलाई स्वागत छ हजुर नमस्कार धन्यवाद छ विकास देव योञ्जन भने मैले सामान्य मात्रै भूमिका भने खासमा तपाईँ समुदायमा आफ्नो परिचय भन्दाखेरि कसरी भन्नुहुन्छ यहाँले सही भन्नुभयो म विकास देव योञ्जन मेरो नाम र मेरो जन्म रामेछाप जिल्ला सुनापति गाउँपालिका हिलेदेवीमा भएको र हाल म भक्तपुरमा बस्छु र अहिले चाहिँ म पेसागत रूपमा चाहिँ व्यक्ति विकास अर्थात् क्षमता विकासको प्रशिक्षणमा आबद्ध छु र त्यसको लागि चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा धेरै साथीहरूले बोलाउनुहुन्छ स्थानीय निकायदेखि लिएर निजी र गैर सरकारी सङ्घ संस्था यी सङ्घ संस्थाले बोलाउनु भएका विभिन्न यस्ता क्षमता विकासका तालिमहरूमा म प्रशिक्षण दिने काम गर्छु छोटो परिचय यति यो मानिसमा क्षमता विकास अथवा कसैले वृद्धि विकास भन्छ प्रशिक्षणात्मक कार्यक्रममा यहाँ सहभागी हुनुहुन्छ हजुर अथवा अझ यसो भनौँ मोटिभेसन क्रियाकलापतर्फ यहाँ अग्रसर हुनुभयो मानिसमा उत्प्रेरणा जगाउँदै हुनुहुन्छ खासमा यो आवश्यकता किन पर्यो हाम्रो अन्तिम गन्तव्य भनौँ या हामी सबैको भित्री चाहना भनेको चाहिँ खुसी हुँदो रहेछ सुख नै हुँदो रहेछ त्यो सुख प्राप्तिको लागि मान्छेले सुख कहाँ खोज्ने भन्ने कुरा चाहिँ टुङ्गो नहुँदो रहेछ त्यस कारण सुख के हो भन्ने भन्दा नि हामीले सुख कहाँ खोजिरहेका छौँ र त्यो सुख पाउने माध्यम केलाई बनाइरहेका छौँ भन्ने कुरा टुङ्गो नलाग्दाखेरि चाहिँ मान्छे आर्थिक रूपमा सम्पन्न भएर पनि शैक्षिक रूपमा एकदमै योग्य भएर पनि स्किलफुल सिपले युक्त भएर पनि त्यो जुन मुकाममा उपुग्न खोजेको हो र जुन चिज एचिभमेन्ट गरिसकेपछि जुन पाउनुपर्ने खुसी नपाउँदाखेरि चाहिँ उसलाई अनि बाटो चाहिँ यो मात्र होइन है अरू पनि छ है भनेर हामीले मोटिभेट गर्नुपर्ने रहेछ त्यस कारणले अहिले मोटिभेसनको आवश्यकता सामान्य एउटा गरिब मुलुकमा भन्दा नि धनी मुलुकमा धेरै आवश्यकता परेको देखिन्छ किनकि उहाँहरूसँग आर्थिक रूपमा अत्यन्तै सम्पन्न हुनुहुन्छ उहाँहरू तर फेरि भावनात्मक रूपमा आध्यात्मिक रूपमा उहाँहरूमा त्यो सुख छैन त्यस कारण मोटिभेसन चाहिँ मान्छेलाई एउटा घाँस बाँस कपास जस्तै मोटिभेसन अति नै आवश्यक रहेछ किनकि हाम्रो जीवनमा सफल हुनको लागि हामीलाई करिब करिब पाँचवटा सामान्य कुराहरू चाहिन्छ एउटा हामीसँग हेल्थ हुनु पऱ्यो
फिजिकल्ली हामी फिट हुनु पऱ्यो, दोस्रो मेन्टल्ली हामी फेरि फिट हुनु पऱ्यो, अर्थात् मानसिक रूपमा पनि स्वस्थ, शारीरिक रूपमा पनि स्वस्थ। अर्को नम्बर तिनमा हामीसँग चाहिँ फाइनेन्सियल्ली पनि हामी सक्षम हुनु पऱ्यो। नम्बर चारमा हामी इमोसनल्ली पनि भावनात्मक रूपमा पनि हामी उत्ति नै स्वस्थ हुनु पऱ्यो, र लास्टमा आध्यात्मिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो। सुनापति गाउँपालिकामा जन्मिनु भयो, त्यो क्षेत्र छोडेर अहिले भक्तपुरमा हुनुहुन्छ। अवश्य भक्तपुरबाट तपाईँ देशका विभिन्न भूभागमा पुग्दाखेरि समाजलाई कसरी पाउनुभयो, तपाईँले तपाईँको दृष्टिकोणबाट समाजलाई कसरी निहाल्नुहुन्छ? एक प्रकारले यो समाज जब भौगोलिक अवस्था फेरिन्छ या त्यो भौगोलिक अन्तर हुन्छ, एउटा समाजबाट अर्को समाजमा छिर्दा, एउटा परिवारबाट अर्को परिवारमा छिर्दा, एउटा परिस्थितिबाट अर्को परिस्थितिमा हामी जाने बित्तिकै त्यहाँ अन्तर त पाउँछौँ नै, किनकि त्यहाँ मान्छेको हुर्काई बढाई ब्याकग्राउन्ड सबै फरक भइसकेको हुन्छ। त्यो हेर्दाखेरि अब म अहिले जति पनि ठाउँमा घुमिरहेको छु, मेरो गाउँभन्दा बाहेक मेरो जिल्लाभन्दा बाहेकको ठाउँमा घुमिरहँदाखेरि चाहिँ कति ठाउँहरू मेरो जिल्लाभन्दा पनि धेरै सम्पन्न, धेरै शिक्षित, धेरै विकसित हरेक तवरबाट पाएको छु भन्दा कति चाहिँ फेरि अझै पनि त्यो ठाउँमा आउने क्रममा भेटेको छु। र यो कारण चाहिँ हाम्रो आर्थिक, सामाजिक र विविध कारणले नै हो। यो जहाँ पनि हुन्छ नै, एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ जाने बित्तिकै त्यहाँ एउटा अन्तर त भेट्छ नै, त्यो अन्तर मैले पनि महसुस गरेको छु। शिक्षाको अवस्था, महिला बालबालिकाको अवस्था, अनि त्यहाँको राजनीतिक चेतना, यी सबैमा चाहिँ ठाउँ अनुसारको परिवर्तन चाहिँ म आफूले प्रशिक्षणको क्रममा घुम्दाखेरि पाएको नै छु। तर यहाँले जुन कुराहरू भन्नुभयो, मोटिभेसनको आवश्यकता पर्यो, हजुर, मान्छेलाई उत्प्रेरणा जगाउन आवश्यकता पर्यो भन्नुभयो, रत्न पार्कमा बस्ने मानिसहरू, इभन महलमा बस्ने मानिसहरू, अझ त्यहाँभन्दा पनि हेलिकप्टर र प्लेनमा चढ्ने मानिसहरू, जहाँ तहीँ हेर्दाखेरि पनि सन्तुष्ट त कतै देखिँदैन नि। धन भएकाहरू पनि सन्तुष्ट छैन, धन नभएकाहरू पनि सन्तुष्ट छैन, अझ मन भएकाहरू झन् असन्तुष्टि छ। किन होला यो, के पाउनुभयो तपाईँले यो क्षेत्रतर्फ लाग्दाखेरि? मान्छेको, मैले अघि पनि भने, मान्छेको भित्री चाहना भनेको सुख नै हो, खुसी नै हो। ऊ मस्त हुन चाहन्छ, आनन्दित हुन चाहन्छ, बिन्दास भन्छ नि एउटा शब्द, त्यो मस्त हुनै चाहन्छ। तर तपाईँले सन्तुष्टि भन्ने शब्द प्रयोग गर्नुभयो, जस्तै सुँगुर पनि मस्त छ क्या, तर सुँगुर कहाँ मस्त भइरहेको छ एकचोटि बुझौँ क्या हामी, यो हिलोमा, फोहोरमा। त्यस कारण सन्तुष्ट सुँगुरभन्दा असन्तुष्ट मान्छे हुनु भन्छ क्या, ताकि त्यो असन्तुष्टि तपाईँमा भइरह्यो भने तपाईँमा अर्को चिजको खोजको एउटा वातावरण सिर्जना हुन्छ। हामीलाई सुँगुर जस्तो मस्त हुनु पर्या छैन, किनकि उसले त्यो फोहोरमा मस्ती खोजेको छ, हामी मस्त हौँ तर फोहोरमा होइन, एउटा सुन्दर ठाउँमा मस्त हौँ। तर त्यसको लागि चाहिँ के भन्दाखेरि, तपाईँले भन्नुभयो जस्तै सन्तुष्टिले कहिलेकाहीँ हामीलाई रोक्छ, तपाईँको पोटेन्सियालिटी, तपाईँको सम्भाव्यता जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म नपुग्दै तपाईँ यदि सन्तुष्ट हुनुभयो भने तपाईँले आफ्नो 100% दिन सक्नुहुन्न। हाम्रो ब्रेनको त पावर त तपाईँले, हामी सबैले अहिले विश्व ब्रह्माण्डबाटै हामीले अध्ययन गरेर हामीले थाहा पाउन सक्छौँ कि मान्छेको ब्रेनको पावर भन्ने कुरा अनलिमिटेड छ। तर एउटा बिन्दुमा पुगेर तपाईँ सन्तुष्ट हुनुभयो भने तपाईँ त्यो अनलिमिटेड तपाईँको सम्भावना तपाईँले छोड्नुहुन्छ। त्यस कारण सन्तुष्टि छैन, तर हामी किन सन्तुष्ट छैनौँ भन्दा हामी सुख खोजेको, सुख खोज्ने माध्यम हाम्रो फरक भयो क्या। एउटै ठाउँमा सबैले सुख खोजेको छैन, महलमा बस्ने मान्छे पनि खुसी नै हुन चाहन्छन्, तर उसको खुसीको आधार या खुसी कहाँ खोजेको छ फरक छ। रत्नपार्कको तपाईँले कुरा गर्नुभयो, एउटा सडकमा बस्ने व्यापारीको खुसी एउटा सामान्य आज 100 रुपियाँ कमायो भने खुसी हुन सक्ला, महलमा बस्ने मान्छेले अर्को एउटा महल बनाउन पाए खुसी हुन सक्ला, प्लेनमा यात्रा गर्ने मान्छेले त्योभन्दा पनि महँगो प्लेनमा यात्रा गर्न पाए उसको लागि खुसी त्यो हुन सक्ला, एउटा भोगाएको मान्छेलाई एक छाक खाना मात्र पाए उसलाई खुसी त्यहीँ हुन्छ भन्दा खुसी कहाँ खोज्ने भन्ने फरक हुँदा चाहिँ मान्छेहरूको सन्तुष्टिको आधार पनि फरक फरक भएको जस्तो मलाई लाग्छ है। त्यो त हो नै। अर्को कुरा, यहाँले खुसी खोज्दै मान्छेहरू भौँतारिरहेको भन्ने कुरा गर्नुभयो, कोही मान्छेहरू खुसी खोज्दै खाडी मुलुकतिर भौँतारिरहेको अवश्य छ, कोही मानिसहरू खुसी खोज्दै अस्ट्रेलिया पढ्न गएका छन्, कोही मान्छेहरू खुसी खोज्दै डिबी भर्दै अमेरिकातिर हानिएका छन्। यो हिसाबले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली युवाहरू नेपालप्रति सन्तुष्टि पनि छैनन्, खुसी पनि छैनन् भन्ने देखिन्छ। अर्कोतर्फ जो ती खुसी खोज्दै खाडी मुलुकमा पसिना रगत बगाएर हिँडिरहेका छन् उनीहरू अथाह खुसी नेपालमै छ भनिरहेका छन्। यो परिदृश्यहरूलाई हेर्दाखेरि, यो यथार्थलाई हेर्दाखेरि खुसी कहाँ खोज्ने? तपाईँलाई आफ्नो परिवारको माया चाहिँ आफ्नो परिवारबाट टाढा भएपछि मात्र बढी लाग्छ, बढी याद आउँछ।
देशबाट पनि टाढा भएपछि जब परदेश पुगिन्छ तब देशको माया धेरै लाग्छ यो धेरै परदेशी साथीहरूले भन्नुभएको छ भएको यति मात्र हो तर जबसम्म आफ्नो जमिनलाई छोडेर तपाईँ आकाशमा उड्नुहुन्न तबसम्म जमिन कस्तो रहेछ भन्ने कुरा देख्दैन जमिनमा बसेर जमिनको चाहिँ हामी अनुमान मात्र गर्न सक्छौँ जमिनको यथार्थ बुझ्न सक्दैन एकचोटि आकाशमा जानुपर्छ बल्ल हामी त्यो भ्यूबाट चाहिँ जमिन यस्तो रहेछ भनेर हामी देख्न सक्छौँ भने चाहिँ परदेश गइसकेपछिका साथीहरूले देख्नुभएको नेपाल अनि नेपालमा बस्ने साथीहरूले देख्नुभएको परदेशको खुसी त्यो नपाएसम्म या त्यहाँ नपुगेसम्मलाई मात्रै हो तर त्यहाँ पुग्दा त्यो वास्तविकता त्यहाँ हुँदैन त्यसकारण अधिकांश परदेशमा पाँच सात वर्ष दस वर्ष बिताइसकेको साथी फेरि परदेश जान चाहँदैन तर फेरि त्यो सपना बोकेर नेपाल आयो नेपालमा फेरि उसले सोचेको जस्तो परदेशको सुख परदेशको अवस्था त नेपालमा पाउँदैन फेरि उसले सोच्न थाल्छ योभन्दा त उतै सुख थियो नि फेरि ऊ त्यहीँ फर्किन्छ त्यसकारण अल्टिमेटली हामीले हाम्रो युवा शक्तिलाई स्वदेशमै राख्ने हो भने चाहिँ हामीले यहाँको व्यवस्थामा या युवाले आफ्नो प्रतिभा र आफ्नो उमेर आफ्नो ऊर्जालाई प्रयोग गर्न सक्ने वातावरणको सिर्जना हामीले हाम्रो मुलुकमा गर्न सक्यौँ भने चाहिँ हामीले ती ऊर्जावान युवाहरू जो आफ्नो जीवनका ऊर्जावान समय बाहिर खर्चिरहेको छ जसले अहिले अमेरिका बनाइरहेको छ हाम्रो नेपाली कयौँ मान्छेहरू अमेरिकामा पसिना बगाइरहेका छन् हाम्रो पसिनाले अमेरिका समृद्ध हुँदैछ हाम्रो पसिनाले दुबई समृद्ध हुँदैछ हाम्रो पसिनाले मलेसिया समृद्ध हुँदैछ त्यो समृद्धि त नेपालमा पनि गर्न सक्ने होला नि तर त्यहाँ हाम्रो ती होनहार युवाहरूले खोजेको त्यो जुन अर्थसँग जोडेका कुराहरू छन् त्यो यहाँ उसले नपाएपछि चाहिँ बाध्यता भएर त्यहाँ गएको हो नत्र जुन ऊर्जाले ती खाडी मुलुक र जुन ऊर्जाले युरोप अमेरिकामा नेपालीहरूले आफ्नो पसिना बगाएर उनीहरूलाई समृद्ध बनाइरहेको छ त्यो समृद्धि हामी आफ्नो मुलुकमा पनि पाउँछौँ तर वातावरण चाहिँ हुनु पऱ्यो श्रमको सम्मान हुनु पऱ्यो श्रमको मूल्याङ्कन हुनु पऱ्यो उचित मूल्याङ्कन हुनु पऱ्यो त्यसो गऱ्यो भने आफ्नो घर छोडेर बाहिर जाँदैनन् सुख र सन्तुष्टि समृद्धि यहीँ भेटिन्छ सर सामाजिक मनोविज्ञान त खाडीतिर अमेरिकातिर कसरी त्यहाँ पुग्ने भन्ने एक किसिमको मनोविज्ञान छ यो मोटिभेसनको तर्फबाट हेर्दाखेरि त्यो एङ्गलबाट हेर्दाखेरि नेपालको सामाजिक जीवन सामाजिक मनोविज्ञान कता पाउनु भएको छ यो कस्तो खालको वातावरण अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ भन्दाखेरि एउटा मानसिकतै कस्तो डेभलप भयो भने नेपालमा हुँदैन नेपालमा गरी खान सक्दैनौँ या यहाँ उचित मूल्याङ्कन हुँदैन भन्ने खालको मानसिकता विकास भयो तर त्यसलाई कुल भएर शान्त भएर चाहिँ आफैले सोचेनौँ क्या हामीले अरूले भनेको कुरालाई विश्वास गरेर पासपोर्ट बनाउने लाइनतिर हामी लाग्न गयौँ तर एक्चुली शान्त भएर आफूले पनि सोचौँ न त्यो मैले सुनेका यी कुराहरू सबै भ्रम मात्र हुन् कि यथार्थै हुन् त होइन भने नेपालका कति धनाढ्यहरू विदेश गएर धनाढ्य भएको होइन सर नेपालमै बसेर विदेशमा लगानी गरेर धनी भएकाहरू छन् नेपालमै बसेर नेपालमा लगानी गरेर धनी भएकाहरू छन् उसको लागि विदेश घुम्नु परेन विदेश जानु परेन सर यसको अर्थ के भन्दाखेरि हामीले सुनेका कुरालाई विश्वास गऱ्यौँ क्या बढीभन्दा बढी यथार्थ त्यो होइन नेपालमा पनि चाहिँ संसारकै धनीको लिस्टमा परेका मान्छे यहाँले भने जस्तै सकारात्मक भन्दा नकारात्मकतिर मान्छे किन उद्धत भइरहेको छ किनभने मान्छेलाई छिटो ग्रोथ चाहियो क्या छिटो विकास चाहियो छिटो सफलता चाहियो धैर्यता छैन अहिलेको मान्छेलाई त्यो धैर्यताको वातावरण या धैर्यता गर्ने क्षमताको विकास भयो भने मान्छेहरूलाई यति छिटो हतार हुँदैन क्या किनकि यो दुनियाँमा क्विकमा हुने चिज चाहिँ केही पनि छैन तपाईँ क्विकमा तुरुन्तै सफल हुने भनेको फिल्ममा मात्र अहिलेको जेनेरेसन हेर्दाखेरि क्विकमै चाहन्छ नि रिजल्टमा क्विकमै चाहन्छ तर क्विक त छैन नि तपाईँ हामी यत्रो उमेरका भएका छौँ जन्मदा यसरी भएको त होइन नि यो यति हुनलाई यत्रो जीवनको त्यत्रो अवस्थाहरू पार गरेर यहाँसम्म आएका छौँ यो पनि झट्टै भएको त होइन नि जन्मिने बित्तिकै 40 वर्ष जन्मिने बित्तिकै 50 वर्ष त कोही पनि हुँदैन 1 वर्ष 2 वर्ष हुँदै 1 महिना 2 महिना हुँदै यहाँसम्म आउने हो नि स्टेप बाई स्टेपै हो तर त्यो स्टेप बाई स्टेपको थ्योरी पनि बुझ्नको लागि मान्छे शान्त चाहिँ हुनुपर्दो रहेछ त्यसैले आजका धेरै मान्छेसँग चाहिँ तनाव बढी छ क्या हो मैले भन्न खोजेको यो तनाव सिर्जना किन भयो अर्को कुरा मानिसमा नैतिकता हराउँदै गएको छ नैतिकता छैन न त गुरुलाई तिनीहरूले आदर सत्कार गर्न सक्छ न त आमा बाबुलाई नै आदर सत्कार गर्न सक्छ पछिल्लो अवस्था यो पछिल्लो पिँढीलाई हेर्दै जाँदाखेरि उसलाई कोहीसँग मतलब छैन बस एउटा मोबाइल भयो मोबाइलमा नेट भयो नेटवर्क भयो उसलाई सम्बन्ध भनेको पनि त्यही हो जीवन जिउने आधार भनेको पनि त्यही हो आमा बाबु भनेको पनि त्यही हो भन्नेतिर गइरहेछ नि आवश्यक त मोटिभेसनको त्यहाँ पनि पर्ला नैतिकता त आवश्यक त्यस त्यहाँ पनि छ नैतिकताको प्रश्न किन हराउँदै गयो कारण के होला भन्न खोजेको
पहिलो कुरा त हामीले परिवर्तनको सुरुवात घरबाटै गर्नु पर्यो, आफैबाट गर्नु पर्यो. हिजो यो जुन डिजिटल एज सुरु हुनुभन्दा अगाडिको हाम्रो पारिवारिक अवस्था, हाम्रो सामाजिक बनोट, र आज अलि हामी यो प्रविधिको चरम विकास भन्ने युगमा आइरहँदाखेरिको हाम्रो मानसिक अवस्था, हाम्रो विकास, हाम्रो सोचमा परिवर्तन कसरी आयो भन्दाखेरि, हामीले हाम्रै घरबाट, हाम्रो घरकै मान्छे, हाम्रै अभिभावकले नै यो विषयमा चासो दिएन. फेरि बच्चाहरूले सिक्ने भनेको ठुलोबाट हो. जब ठुलाहरू नै यस्ता कुरामा आबद्ध हुन थालेपछि बच्चाहरूले त्यही देखासिखी गर्दा गर्दै उनीहरू हुर्किन्छन्. हुर्केर अथाह भइसकेपछि हामीले परिवर्तन गर्न सक्दैनौँ सर. पहिल्यै हामीले प्रिभेन्ट गर्नु पऱ्यो. प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि. रोगबाट ग्रस्त हुनु अगाडि त्यो रोगको लक्षण देख्ने बित्तिकै हामीले निर्क्योर गर्न सक्यौँ भने हामी त्यो गम्भीर अवस्था, गम्भीर दुर्घटनामा पर्नु पर्ने अवस्था आउँदैन. हामीले पनि हाम्रो अब कम्तीमा अबको यो पछाडिको, हामी पछाडिको पुस्ता नबिग्रोस् भन्ने हाम्रो चाहना छ भने, आज हामीले त महसुस गऱ्यौँ नि नैतिकता हराएको, मानवता हराएको भन्ने कुरा हामीले त महसुस गऱ्यौँ नि. अब हाम्रा छोराछोरीलाई पनि यही नैतिकता हराएको मान्छे, मानवता हराएको मान्छे नबनोस् भन्ने चाहना छ भने कम्तीमा हाम्रो घरबाट सुरुवात गरौँ क्या. हामी सभ्य बनौँ. नेपालका वेद पुराणहरू, ती रीतिरिवाज चालचलनहरू पाश्चात्य शैलीका मान्छेहरूले अहिले अनुसन्धान गरेर आफ्नो जीवन त्यतातिर लगाइरहेको देखिन्छ. नेपालीहरू पाश्चात्य, अझ संसारमा के भइरहेको छ, कसरी छाडा बनिरहेको छ, त्यतातिरको सिको गर्दैछ. उदाहरणको लागि सामाजिक सञ्जालहरू, फेसबुक, ट्विटरमा त त्यति नै भनौँ, टिकटक. टिकटक जो आएको छ, 10 बजे पछिको ती दृश्यहरू हेर्ने हो भने टिकटकमा लाइभ बस्नेहरू, अब त्यो हामीले यहाँ शब्द प्रयोग गर्न सक्ने खालका शब्द पनि छैन. समाज त्यतातिर भाँडिँदैछ, त्यतातिर उद्धत हुँदैछ. ती कुराहरूलाई रोकावट गर्नका लागि र सभ्य समाज निर्माणका लागि के गर्नु पर्ला? यहाँ त्यही क्षेत्रमा लागि परेको एकजना व्यक्तित्व भएको नाता यहाँले भनिसक्नु भएको छ अघि नै पनि. युरोपियन समाज हामीतिर फर्किँदै, हाम्रो समाज चाहिँ उनीहरूतिर फर्किँदै, मेरो यो युरोपियन नै साथीहरूसँग पनि बिचमा धेरै पटक भेटघाट हुन्छ. त्यो हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँहरूकोमा यो वैवाहिक जीवनहरू चाहिँ माघी विवाह बढी चल्दो रहेछ. हाम्रोमा पनि 50 वर्ष अगाडि चाहिँ त्यस्तै थियो. हामी कहाँ चाहिँ सम्बन्ध विच्छेदको दर चाहिँ एकदमै न्यून हुँदै हुँदैन थियो. आज सम्बन्ध विच्छेद एकदम व्यापक छ युरोपियन समाजमा, र विवाह पनि एउटा चाहिँ कन्ट्र्याक्ट जस्तो मात्र भएको छ. अझ भनौँ, जो सम्बन्धमा बसेका छन् तिनीहरू भने मेसिन जस्तो, मेसिनले काम गरुन्जेल त्यो मेसिन मसँग छ, काम नगरेपछि त्यो मेसिन फाल्ने हो या अर्को मेसिन किन्ने हो. विवाह त्यस्तो भयो हाम्रो समाजमा भनेर कति युरोपियन साथीले मलाई भन्नुहुन्छ. हेर्नुहोस् है, र उनीहरू हाम्रो अहिलेको जुन कल्चर देखिरहेको छ, माघी विवाह अझैसम्म हामीसँग जीवित छ, त्यो देख्दाखेरि उनीहरू एकदम खुसी हुन्छन्, ओहो तपाईँहरूमा कम्तीमा यतिको छ भनेर. तर हामी उनीहरू चाहिँ उनीहरूको 50 वर्ष अगाडि उनीहरूको समाजले प्र्याक्टिस गरिसकेको चिज, र आज नयाँ प्र्याक्टिस गर्दै गर्दा उनीहरू आजित भएको चिजलाईबाट एकदमै दुःखी भएर अहिले नेपाली समाज, नेपाली सभ्यता जुन उनीहरूको अहिलेसम्म चलिरहेको छ त्यतातिरै हामी फर्किन चाहन्छौँ भनेर युरोपियनहरू फर्किन खोजिरहेको छ. वेद पढ्न थालिरहेको छ युरोपियनहरूले, संस्कृत पढ्न थालेको छ. तर हामी चाहिँ फेरि यहाँले अघि नै भन्नुभएको जस्तो एडभान्स हुने नाममा, आधुनिक भनिने नाममा चाहिँ उनीहरूको व्यवहार, जो उनीहरू आफैले पनि अब हामी फेल भयौँ भनेर छोड्न खोजिरहेको चिजलाई हामी अँगाल्दैछौँ. हेर्नुहोस् है त, यो किन भइरहेको छ भन्दाखेरि, अघि नै मैले भने हामीले आफूलाई आधुनिकता केमा खोजेका छौँ त, के चिज अँगाल्दा आधुनिक हुने, ब्रान्डेड लुगा लाउँदा आधुनिक हुने, या महँगा मोबाइल बोक्दा, महँगो गाडीमा सवार गर्दा आधुनिक हुने, या साँच्चै मान्छे भित्रैबाट आफूलाई सकारात्मक बनाउँदै गयो, सेल्फ डिसिप्लिन, आत्मअनुशासनमा बस्यो, र मानवता, प्रेम, करुणा, दया भन्ने चिजहरूलाई अँगाल्दै गयो भने चाहिँ हामी सभ्य हुने त. सभ्यता मान्छेले खोज्ने ठाउँ पत्ता लाउन सकेन के चिजमा सभ्यता भेटिन्छ, के चिजमा मानवता भेटिन्छ, के चिजमा आधुनिकता भेटिन्छ भन्ने कुरा पत्ता लाउन सकेनन्, बुझेनन्. उनीहरू मात्र युरोपको इन्फर्मेसन लिन थाल्यो, त्यो पनि एउटा गुगलबाट. त्यो इन्फर्मेसन, सानो इन्फर्मेसनको आधारमा, सानो सूचनाको आधारमा आफूलाई परिवर्तन खोज्यो, ताकि अहिले ती युरोपियन, ती विकसित समाज पनि हामीतिर फर्किन खोजिरहेको छ. त्यो चाहिँ हाम्रो नेपाली समाजले अथवा हाम्रा कतिपय युवा युवतीहरूले त्यो कुरा थाहा छैन. नभएपछि उनीहरूले उतातिर फर्किने मात्र चाहना राखिरह्यो, जसले गर्दा हामी दुर्घटनातिर जाँदैछौँ. अब अर्को एउटा परिवेश यस्तो आइदियो कि जो हामीले 16, 17, 18 वर्षका युवा युवतीहरू, हिजोका कुराहरूलाई हेर्ने हो भने पनि 13 वर्षमा विवाह गरेँ, 14 वर्षमा विवाह गरेँ, 16 वर्षमा विवाह गरेँ भन्ने
ती परिवारहरू पनि हामीसँग छन् अवश्य र अहिले 16 वर्षमा बलात्कारित भए कानुन लगाउनु पर्छ भनेर कतिपय जेलमा गएका कुराहरू पनि छन् अर्को ठुलठुला मानिसहरू जसले राष्ट्रका निम्ति योगदान पुर्याउँदै आएका छन् उनीहरूलाई पनि त्यसैमा मुछेर गन्जागोल स्थिति ल्याइदिने भनौँ न सकारात्मकतिर भन्दा पनि नकारात्मकतिर बढी ओरिएन्टेसन भएको देखिन्छ अब यी कुराहरूलाई अन्त्य गर्नका लागि कहाँ कहाँ कसरी किन जकडियो भन्ने लाग्छ हजुरको पाटोबाट नैतिक शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिले हामी शिक्षित भयौँ तर नैतिकवान भएनौँ अहिलेको शिक्षाले मात्र कसरी नम्बर बढी कमाउने कसरी नम्बर बढी निकाल्ने कसरी हामी मात्र ग्रेड थप्दै जाने त्यसमा आधारित भयो मानवता मानवमुखी र नैतिकताको आधारमा जुन हामीले गेन गर्छौँ त्यो नभएको शिक्षा भयो शिक्षित हुनु र नैतिकवान हुनु फरक फरक विषय हो हेर्नुहोस् है त शिक्षित मान्छेलाई सबै कुरा थाहा हुन्छ तर उसले आफूले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छ तर नैतिकवान मान्छेले चाहिँ समाजलाई अहित हुने काम छ भने आफ्नो मात्र फाइदाको लागि उसले काम गर्दैन नैतिकवान मान्छे र शिक्षित मान्छेमा यहीँनिर फरक छ त्यसकारण शिक्षित हुनु नै नैतिकवान हुनु होइन त्यसैले हामीले अहिले चाहिँ अहिलेको प्रतिस्पर्धात्मक युगमा चाहिँ शिक्षित मान्छे चाहिँ बढी उत्पादन गऱ्यौँ त्यहाँ नैतिकता भन्ने चिजहरू निकै कमभन्दा कम प्रयोग गऱ्यौँ त्यसले गर्दाखेरि अघि तपाईँले जति पनि समस्याको कुराहरू देखाउनु भयो यी सबै कुरा चाहिँ त्यो नैतिकता नभएपछि उसले नैतिकवान तरिकाले सोच्दैन नि त उसले बुद्धिको मात्र प्रयोग गर्छ भावनाको प्रयोग गर्दैन नैतिकवान मान्छेले भावनाका प्रयोग गर्छन् शिक्षित मान्छेले बुद्धिको बढी प्रयोग गर्छ बुद्धिलाई बुद्धिले के गर्छ आफूलाई फाइदा हुने देखेपछि अनैतिक काम पनि गर्छ हतियार कसले बनायो शिक्षितहरूले होइन त हो नि त यी बलात्कार भन्ने कुराहरू अपहरण भन्ने जति पनि यो नराम्रा कुराहरू छन् ती कहीँ न कहीँबाट त्यो नपढेकै मान्छे चाहिँ होइन उनीहरू पढेकै मान्छेहरू हुन् शिक्षितै मान्छेहरू हुन् तर उनीहरूसँग नैतिकता छैन त्यसकारण उनी त्यस्ता काममा फाइदा देखे उनीहरूले फाइदाको लागि जे पनि गर्न तयार र फाइदाको लागि जे पनि गर्न तयारहरू शिक्षितहरू बढी छन् नैतिकवान मान्छेले यो गर्दैन बेफाइदा फाइदा समाजको लागि पनि हेर्छ हामी कार्यक्रमको अन्तमा छौँ अवश्य अन्तमा मैले सोध्न छुटाएका र यहाँले भन्न खोजेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ अब यो मैले अधिकांश मेरो समय चाहिँ प्रशिक्षणमा बित्ने भएको हुनाले गर्दा प्रशिक्षण त हामी 5-6 घन्टाको गर्छौँ लामो प्रशिक्षण हुन्छ त्यहाँभित्र विभिन्न खालका चाहिँ एक्सर्साइजहरू पनि हुने गरेको हुन्छ हजुर त्यसले गर्दा त्यो प्रशिक्षणको दौरानमा त धेरै कुराहरू गरिन्छ अब अहिले इन्टरभ्यूको दौरानमा चाहिँ कतिपय विषयहरू चाहिँ यो हामी सामाजिक जीवनका कुरा र जीवन दर्शनका कुरा गर्दै गर्दाखेरि चाहिँ अब समग्रमा विषय त आइहाल्यो तैपनि यो ट्रेनिङको सेसन जस्तो अलिक हुँदैन नै तर यहाँले जुन सोध्ने चाहना गर्नुभयो ती प्रश्नको उत्तर मैले आफ्नो तरिकाले सन्तुष्ट हुने गरी या अब अलिकति त्यहाँसम्म नपुगे हुनसक्छ मैले दिइहालेँ जस्तो लाग्छ र खासै विषयवस्तु त बाँकी छ कि जस्तो त लाग्दैन तर एउटा टपिक वाइज ट्रेनिङमा गयो भने चाहिँ लामो विषयहरू बाँकी हुन्छन् अब अहिले हाम्रो सीमित यो सानो इन्टरभ्यूको लागि चाहिँ पर्याप्त हो कि जस्तो लाग्छ यहाँले सबै सोधिसक्नु भएको छ समय दिनुभयो कैलाश खबरको तर्फबाट यहाँलाई धन्यवाद विशेष धन्यवाद कैलाश खबरलाई यो समय उपलब्ध गराउनु भयो मेरो लागि पनि र यो मसँग भएका केही सन्देशहरू आम कैलाश खबर हेर्ने दर्शकहरूलाई सुनाउने एउटा अवसर दिनुभएकोमा कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो काम गर्नुहोस् जुन पहिचान बनोस् यस्तो हिँडाइ हिँड्नुहोस् जुन निशान बनोस् र यस्तो जिउनुहोस् जुन उदाहरण बनोस् दर्शकवृन्द आजको निचोड यति नै हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ आज हामीले मोटिभेसन क्षेत्रमा काम गरिरहेका र नेपाल चियाइरहेका एकजना त्यस्ता पात्र जो विकास देव योन्जनसँग कुराकानी गऱ्यौँ उहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरू कैलाश खबर हेर्दै गर्नुहोला म भनी बिदा चाहन्छु नमस्कार